हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि आजको नयाँ भाग 65 लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। प्यारा भक्त भागवतहरू, यहाँ जो केसी ध्वज हुनुहुन्छ, केसी ध्वजले आफूले आफ्नो यज्ञमा चाहिँ पायस पकाउनका लागि जो गाई राख्नु भएको थियो, त्यो गाईको वध भइसकेपछि त्यसको दोष आफूलाई पनि लाग्छ भन्ने हिसाबले खाण्डिक्यलाई गएर त्यो दोषको निवारणको विधि सोध्नुभयो। खाण्डिक्यले विधि बताउनुभयो, केसी ध्वजले त्यही विधि अनुसार कर्म गर्नुभयो। अनि प्यारा भक्त भागवतहरू, उहाँले यज्ञ पनि परिपूर्ण गर्नुभयो। त्यस पछाडि उहाँको मन अशान्त भयो। यो हामीले अगाडि श्रवण गऱ्यौँ। त मलाई के पुगेन, के भएन, अशान्त भयो। उहाँले सम्झिनु भयो, ओहो मैले त गुरु मानेर खाण्डिक्य जो शत्रु थिए, शत्रुलाई पनि गुरु मानेर मैले प्रायश्चित्तको विधान श्रवण गरेको थिएँ। अब आज मैले गुरु दक्षिणा दिन बिर्सिएछु नि त। ओहो मैले गल्ती त यहाँनिर गरेछु भन्ने जो आफूलाई ग्लानि भयो, त्यस पछाडि यो महसुस भयो। त्यस पछाडि खाण्डिक्य भएको ठाउँमा आउनुभयो। आइसकेपछि गुरु दक्षिणा म दिन चाहन्छु भन्दाखेरि खाण्डिक्यले योग तत्त्वको बारेमा, जस्तै अब योगको बारेमा केसी ध्वज एकदम जान्ने हुनुहुन्थ्यो। विस्तारपूर्वक अब योग शिक्षाको बारेमा, आत्मज्ञानको बारेमा खाण्डिक्यले गुरु दक्षिणाका रूपमा मलाई यही दिनुहोस्, यो धन रुपैयाँ पैसा भनेको त भोलिका दिनमा सबै सकिएर जान्छ। तर म चाहन्छु यो लौकिक होइन, पारलौकिक विजय, पारलौकिक पुण्य म कमाउन चाहन्छु। मलाई यसको ज्ञान दिनुहोस् भनेर ल हेर्नुहोस् है, एक अर्कामा जो केसी ध्वजले जान्नु भएको थिएन, खाण्डिक्यले जान्नु भएको थियो। जो खाण्डिक्यले जान्नु भएको थिएन, केसी ध्वजले जान्नु भएको थियो। अब यहाँबाट हामीले के बुझ्नु पर्दछ? प्यारा भक्त भागवतहरू, धेरै हामीले यहाँबाट यी ज्ञानहरू प्राप्त गर्दैछौँ कि सबै व्यक्ति एउटै व्यक्तिले सबै कुरा जान्ने अवश्य पनि हुँदैनन्। यसको मतलब हजुरहरूले बुझ्नुभयो होला कि एउटै व्यक्तिले सबै कुरा मै हुँ जान्ने भनेर कहिले पनि भन्नु हुँदैन। यदि अहम भाव राख्दछ भने त्यो अहम भाव राख्ने व्यक्तिको जुन पद छ अथवा उसले जुन सम्मान कमाएको छ, इज्जत कमाएको छ, सम्मान पाएको छ, यो सबै के हुन्छ? क्षणिक मात्र हुन्छ, क्षणिक मात्र हुन्छ। यो ज्ञान पनि हामीले यहाँबाट प्राप्त गर्नु पर्दछ। हेर्नुहोस्, यी कथाबाट हामीले के बुझ्ने त? यस्ता महत्त्वपूर्ण कुरा सिक्ने होइन र प्यारा भक्त भागवतहरू? हो नि त, हो। ल हेर्नुहोस् त, केसी ध्वज र खाण्डिक्यको यो प्रसङ्गले हामीलाई के शिक्षा दिन्छ त? यो कुरालाई हामीले विशेष रूपमा बुझ्न जरुरी छ। त खाण्डिक्यले यहाँनिर भन्नुभयो नि त, तन्तु ब्रूहि महाभाग योगम योग विदुत्तमा विज्ञान योग शास्त्रार्थ त्वमस्याम निमिषन् ततौ। हे योगका सर्वज्ञ, हे धर्मात्मा केसी ध्वज,
तपाईले मलाई यो योगको यथार्थ स्वरूपका विषयमा विस्तारपूर्वक बताइदिनुहोस्, किनकि निमिका वंशमा तपाईँ मात्र विशेष रूपले योग शास्त्रका ज्ञाता हुनुहुन्छ। निमिका वंशमा हजुर मात्र हुनुहुन्छ योग शास्त्रका ज्ञाता। त्यसैले म योग शास्त्रको बारेमा जान्न चाहन्छु, यो ज्ञान म लिन चाहन्छु भनेर यसरी खाण्डिक्यले प्रश्न गरिसकेपछि अब अगाडि गएर गुरु दक्षिणा दिन आउनुभएका जो केशीध्वज हुनुहुन्थ्यो उहाँले गुरु दक्षिणाका रूपमा यो योग शास्त्रको बारेमा, यो योग तत्त्वको बारेमा, यसको विषयमा अब यहाँ बताउन लाग्नुभयो। योग स्वरूपम खाण्डिक्य श्रूयतां गदतो मम यत्र स्थितो न च्यवते प्राप्य ब्रह्मलयम मुनि। हे खाण्डिक्य, म योगको यथार्थ स्वरूपका विषयमा बताउँछु, सुन्नुहोस्। जुन योगको साधना गरेर ब्रह्म लोकमा पुगेका मुनिहरू फेरि फर्किएर संसारमा आउनु पर्दैन, अर्थात् उनीहरू पूर्ण रूपमा मुक्त हुन्छन्। यसको मतलब मनुष्यको मन नै बन्धन र मुक्तिको कारक तत्व हो। जब मन विषय वासनामा अत्यन्त आसक्त हुन्छ त्यस पश्चात बन्धनको, र जब मनले विषय वासनाको परित्याग गरिदिन्छ त्यस पछाडि मुक्तिको कारक तत्व बन्दछ। त्यसकारण ज्ञानी महात्माहरूले आफ्नो मनलाई विषय वासनाहरूबाट हटाएर मुक्तिका लागि ब्रह्मस्वरूप परमेश्वरको उपासना गर्दछन्, अर्थात् योग साधनामा तत्परतापूर्वक लाग्दछन्। हे मुनि, जसरी चुम्बक भएको ढुङ्गाले फलामलाई आफूतिर तान्दछ त्यसरी नै ब्रह्मको चिन्तन गर्ने योगीलाई स्वयं परमात्माले आफ्नो स्वरूपतिर तानेर आफैमा समाहित गरिदिनुहुन्छ, आफ्नो परम धाममा पुर्याइदिनुहुन्छ। आत्मज्ञान प्राप्तिको प्रयास स्वरूप यम नियम आदि अभिलाषा राख्ने मनको जुन विशेष किसिमको उत्तम गति छ त्यसको ब्रह्मसँग संयोग हुनुलाई नै योग भनेर भन्ने गरिन्छ। योग भनेको के हो? यहाँनिर अर्थ बताइयो, आत्म प्रयत्न सापेक्षा विशिष्टाया मनोगति तस्या ब्रह्मणि संयोगो योग इत्याभिधीयते। आत्मज्ञान प्राप्तिको प्रयास स्वरूप जो यम अनि नियम आदिको अभिलाषा राख्ने मनको जुन विशेष किसिमको उत्तम गति छ नि, यो मनको गति, त्यसको ब्रह्मसँग संयोग हुनु, यम नियम आदि अपनाएर ब्रह्मसँग संयोग भयो मनको गति हो, त्यो हुनुलाई नै के भनिन्छ? योग भनेर भन्ने गरिन्छ। यस किसिमको विशिष्ट कर्मका माध्यमद्वारा जसको योग उपलक्षित भएको हुन्छ त्यसै पुरुषलाई योगी अथवा मुमुक्षु भनेर भन्ने गरिन्छ। मुमुक्षु भनेको के? मोक्षको इच्छा राख्ने। जब मुमुक्षुले सर्वप्रथम योगको अभ्यास गर्न आरम्भ गर्दछ त्यस समयमा उसलाई युञ्जान अर्थात् ब्रह्ममा लीन हुने योग गर्ने योगी भनेर भनिन्छ, र क्रमबद्ध रूपमा समाधि सम्पन्न भएपछि उसलाई ब्रह्म ज्ञानको प्राप्ति पनि हुन्छ। के हुन्छ? ब्रह्मोपलब्धिमान, परम ब्रह्मोपलब्धिमान। यदि यसभन्दा पहिले बताइएको ब्रह्ममा विलीन हुन योग गर्ने योगीको मन कुनै कारणले गर्दा दूषित भइदियो भने उसले त्यसपछिको जन्ममा त्यही अभ्यासका प्रभावले मुक्ति प्राप्त गर्दछ, अर्थात् मुक्त हुन्छ। तर समाधि निर्विघ्नतापूर्वक सम्पन्न भएको योगीले यसै जन्ममा मुक्ति प्राप्त गर्दछ, किनकि उसका सबै किसिमका कर्महरू योगको अग्निद्वारा जलेर उसले यसै जन्ममा मुक्ति प्राप्त गर्दछ। किनकि उसका सबै किसिमका कर्महरू योगको अग्निद्वारा जलेर यसै जन्ममा पूर्ण रूपमा भस्म भइसकेका हुन्छन्। प्राप्नोति योगी योगाग्नि दग्ध कर्म चयो चिरात ब्रह्मचर्य महिंसां च सत्यास्तेया परिग्रहान। योगीले आफ्नो अन्तरात्मालाई ब्रह्मको उपासनाका योग्य बनाउनका लागि ब्रह्मचर्य, अहिंसा, सत्य, अस्तेय अर्थात् चोरी नगर्नु र अपरिग्रह अर्थात् कसैसँग केही पनि नलिने कार्यलाई निष्काम भावपूर्वक अवलम्बन गर्नुपर्दछ। यी नियमहरूको पालना गर्नुपर्दछ। संयमित चित्त भएर अर्थात् चित्तलाई यथार्थ रूपमा आफ्नो नियन्त्रणमा राखेर स्वाध्याय भनेको आफैले अध्ययन गर्नु, आफूले जानेको कुरालाई आफूले अध्ययन गर्नु, बिहान बेलुकाको समयमा पढ्नु, चिन्तन मनन गर्नु। शौच
सन्तोष र तपस्याको अवलम्बन गर्दै शुद्धताको अनि चाहिँ सन्तोषको अवलम्बन गर्दै मनलाई सधैँ परब्रह्मको चिन्तन अर्थात् उपासनामा लगाउनु पर्दछ। यसभन्दा पहिले बताइएका यी पाँचलाई यम र नियम भनेर भनिन्छ। सकाम भावपूर्वक यिनीहरूको उपयोग गर्नाले अलग अलग फल प्राप्त हुन्छ र निष्काम भावपूर्वक उपयोग गर्नाले मोक्ष अर्थात् मुक्ति प्राप्त हुन्छ भनेर बताइएको छ। ल हेर्नुहोस्, यदि अर्थात् सांसारिक विषय वासनाबाट विरक्त भएको योगनिष्ठ सन्यासीले भद्रासन आदि यिनीहरू मध्ये कुनै एकको अवलम्बन गर्दै यम नियम आदि गुणहरूबाट सम्पन्न भएर संयमित चित्तद्वारा योगको अभ्यास गर्नुपर्दछ। अभ्यासका माध्यमद्वारा प्राणवायुलाई जसबाट नियन्त्रण गरिन्छ त्यसको नाम प्राणायाम हो। सजीव र निर्जीव भेदका आधारमा प्राणायाम दुई किसिमका हुन्छन् भनेर बताइएको छ। प्राणायाम कति? दुई किसिमका। सद्गुरुबाट प्राप्त भएको उपदेश अनुसार विशेष प्रणालीबाट स्वचालित भएर जब योगीले प्राण र आसन वायुद्वारा एक अर्कालाई निरोध अर्थात् रोक्ने काम गर्दछ त्यसलाई क्रमबद्ध रूपमा पूरक र रेचक नाम नभएका दुई जुन प्राणायाम हुन्छन् र यी दुवैलाई एकैपटक संयम गर्नाले तेस्रो कुम्भक नाम भएको प्राणायाम हुन्छ। हे ब्राह्मण श्रेष्ठ, जब योगीले सजीव प्राणायाम आरम्भ गर्दछ तब उसको जुन आलम्बन अर्थात् आधार अनन्त भगवानको स्थूल रूप हुन्छ। त्यसपछि प्रत्याहारमा जो परायण भएर शब्द आदि विषय वासनाहरूमा लागिरहेका इन्द्रियहरूलाई नियन्त्रण गरेर आफ्नो चित्तलाई अनुकूल बनाउँछ। यसबाट अत्यन्त चञ्चल स्वभाव भएका इन्द्रियहरू आफ्नो नियन्त्रणमा हुन्छन् र इन्द्रियहरूलाई यथार्थ रूपमा नियन्त्रणमा नराखेसम्म कुनै पनि योगीले योगको साधना गर्न सक्दैन। यसरी प्राणायामका माध्यमद्वारा वायुलाई र प्रत्याहारका माध्यमद्वारा इन्द्रियलाई यथार्थ रूपमा आफ्नो नियन्त्रणमा राखेर चित्तलाई शुभ अर्थात् कल्याणदायक आश्रयमा स्थिर गराउनु पर्दछ भनेर यसरी यहाँ बताइएको छ। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। अनि खण्डिक्यले अगाडि गएर भन्नुहुन्छ, कथ्यतां मे महाभाग चेतसो यः शुभाश्रयः यदाधारमशेषं तद् धन्ति दोष समुद्भवम्। हे धर्मात्मा केशीध्वज, जसको आधारमा रहेर चित्तमा उत्पन्न भएका दोषहरूलाई यथार्थ रूपमा नष्ट गर्न सकिन्छ त्यो चित्तको कल्याणदायक आश्रय के हो त उसो भए? तपाईले मलाई यसका विषयमा पनि विस्तारपूर्वक बताइदिनुहोस् भनेर यसरी हेर्नुहोस् है, आत्मतत्त्वको विषयमा, योग शास्त्रको विषयमा, योग तत्त्वको विषयमा यसरी प्रश्न भइरहेको छ, उत्तर दिइराख्नु भएको छ केशीध्वजले। केशीध्वजले अगाडि गएर भन्नुहुन्छ, आश्रय चेतसो ब्रह्म द्विधा तच्च स्वभावतः भूप मूर्त ममूर्तञ्च परञ्चा परमेव च। हे राजन, चित्तको शुभ अर्थात् कल्याणदायक आश्रय ब्रह्म मात्र हुनुहुन्छ, तर उहाँ शरीर नहुनु भएको अमूर्त शरीर वा रूप हुनु भएको मूर्त अर्थात् दुई किसिमको हुनुहुन्छ, जसलाई पर र अपर भनिन्छ। हे राजन, यस जगतमा तीन किसिमका भावनाहरू रहेका छन्, तिनीहरूका विषयमा मबाट सुन्नुहोस् तपाईले। पहिलो ब्रह्म भावना, दोस्रो कर्म भावना, तेस्रो उभय भावना। ब्रह्म र कर्म यी दुवैको भावना हो उभय भावना। अनि भावना पनि तीन किसिमका हुन्छन्। पहिलो जुन यहाँ भनिएको छ ब्रह्म र कर्म यी दुवै भावना हो भनेर बताइएको छ, दुवैको भावना हो। अनि पहिलो ब्रह्म भावनामा दोस्रो यस्तै प्रकारले कर्म भावना र तेस्रो ब्रह्म र कर्मको भावना, जो भावको भावना। हे ब्रह्मन, अनि सनन्दन जस्ता ऋषिहरू ब्रह्म भावबाट सम्पन्न भएका छन् र देवताहरूदेखि स्थावर अनि जङ्गमसम्मका सबै प्राणीहरू कर्म भावनाबाट सम्पन्न भएका छन्। हिरण्यगर्भ जस्तामा
कर्म र ब्रह्म दुवै किसिमका भावनाहरू विद्यमान रहेका छन्, जसलाई जुन किसिमको बोध र अधिकार रहेको छ त्यसमा त्यसै अनुसारको भाव भावना रहेको हुन्छ। हे राजन, ज्ञानको भेदका कारणले जब कर्महरू नासिने अवस्थामा रहन्छन् त्यसपश्चात भेद दृष्टिबाट सम्पन्न भएका जीवहरूले संसार र परमात्मामा भेद ज्ञान राख्दछन्, अर्थात् अलग भएको सम्झन्छन्। जुन ज्ञानमा कुनै किसिमको भेद रहेको हुँदैन र जसबाट अस्तित्व मात्र एवं देख्न नसकिने आत्मा मात्र रहेको अनुभव हुन्छ, त्यही ज्ञानलाई ब्रह्म ज्ञान भनिन्छ। आफ्नो कुनै निश्चित स्वरूप नहुनु भएका परमात्मा श्री विष्णुको त्यही नित्य र परम स्वरूप हो। यो सबै विश्व रूपभन्दा अत्यन्त विलक्षण किसिमको छ। हे राजन, योग साधनामा तत्परतापूर्वक लागेका योगीहरू योगाभ्यासको आरम्भमा यो अत्यन्त परम स्वरूपको ध्यान गर्नका लागि असमर्थ हुन्छन्। त्यसकारण परमात्मा श्रीहरिको स्थूल स्वरूपको मात्र ध्यान गर्दछन्। हे भूपति, भगवान वासुदेव हिरण्यगर्भ, इन्द्र, प्रजापति, वायु, वसुहरू, रुद्र, सूर्य, ग्रह, नक्षत्र, गन्धर्व यस्तै प्रकारले दैत्य जस्ता सबै किसिमका देवयनीहरू र मनुष्य, पशु, पर्वत, समुद्र, नदी, नाला, रुख आदि सबै किसिमका जीवहरू, तिनीहरूका कारणहरू प्रधान अर्थात् प्रकृतिदेखि आरम्भ गरेर विशेष अर्थात् पञ्च तन्मात्रासम्म एक खुट्टा भएका, दुई खुट्टा भएका, धेरै खुट्टा भएका अनि खुट्टा नभएका, चेतन अर्थात् अथवा चेतन एक प्रकारले अनि अर्को प्रकारले अचेतन स्वरूप, यी सबै तीन किसिमको भावनाबाट सम्पन्न परमात्मा श्रीहरिका मूर्त स्वरूप हुन्। यो सम्पूर्ण चराचर जगत परब्रह्म परमात्मा स्वरूप भगवान श्री विष्णुको शक्तिबाट यथार्थ रूपमा सम्पन्न भएको विश्व नाम भएको स्वरूप हो। परमात्मा श्री विष्णुका शक्ति पनि तीन किसिमका रहेका छन्। ती हुन् परा विष्णु शक्ति, अपरा क्षेत्र शक्ति अनि शरीरको शक्ति। यी दुई भन्दा बाहेक कर्म शक्ति, अविद्या शक्ति, जसले दुःखहरूको उपभोग गर्दछ। हे राजन, यो अविद्या शक्तिबाट यथार्थ रूपमा सम्पन्न भएकाले सर्वव्यापक रूपमा फैलिएर रहेको क्षेत्र शक्तिले सबै किसिमका अत्याधिक मात्रामा विस्तारित भएका सांसारिक तापहरू अनि दुःखहरूको उपभोग गर्दछ। हे राजन, त्यो अविद्या शक्तिबाट पूर्ण रूपमा ढाकिएर रहेको हुनाले यो क्षेत्र शक्ति सबै किसिमका जीवमा तारतम्य अर्थात् कम बेसीको भावपूर्वक रहेको देखिन्छ। त्यो क्षेत्र शक्ति प्राण नभएका अर्थात् निर्जीव पदार्थहरूमा अत्यन्त कम मात्रामा अनि स्थावर अर्थात् अचल रहने पदार्थहरूमा त्यसभन्दा केही धेरै मात्रामा, त्यसभन्दा धेरै मात्रामा सर्प, गणेउला जसरी नागबेली पर्दै घस्रेर हिँड्ने प्राणीमा, त्यसभन्दा धेरै मात्रामा पक्षीहरूमा रहेको हुन्छ। अनि पक्षीहरूभन्दा धेरै मात्रामा मृगहरूमा, मृगहरूभन्दा धेरै मात्रामा पशुहरूमा, पशुहरूभन्दा पनि धेरै मनुष्य परमात्माको त्यो क्षेत्र शक्तिबाट धेरै मात्रामा प्रभावित भएको हुन्छ। हे राजन, मनुष्यहरूका तुलनामा नाग, गन्धर्व, यक्ष आदि सबै किसिमका देवताहरू अनि देवताहरूमा भन्दा धेरै मात्रामा देवराज इन्द्रमा भन्दा धेरै मात्रामा प्रजापतिमा भन्दा धेरै मात्रामा हिरण्यगर्भमा परमात्माको त्यो क्षेत्र शक्तिको प्रभाव विशेष रूपमा रहेको हुन्छ। यसरी बताइएको छ। हे भूपति, यी सबै किसिमका रूपहरू परब्रह्म परमात्माकै शरीर हुन्, किनकि यी सबै आकाशका जसरी नै व्याप्त भएर रहेका छन्, आकाश जस्तै। हे बुद्धिमान पुरुष, योगीहरूले जुन स्वरूपको ध्यान गर्दछन् त्यो श्री विष्णु नाम भएका ब्रह्मको दोस्रो अमूर्त अर्थात् कुनै आकार नभएको स्वरूप हो। हे राजन, ब्रह्मको यो कुनै आकार नभएको स्वरूपलाई विद्वानहरूले सत भन्दछन्। त्यसैमा सबै शक्तिहरू प्रतिष्ठित छन्। यही भावनाको विश्वरूप भन्दा विलक्षण स्वरूप हो। हे नरेश्वर, भगवानको त्यही स्वरूपले आफ्नो लीलाको माध्यमद्वारा देवता, तिर्यक, मनुष्यादिका चेष्टाहरूबाट सम्पन्न भएर सर्वशक्तिमय स्वरूप धारण गर्दछ। यी सबै स्वरूपहरूमा भगवानको जुन व्यापक र अव्यापक अर्थात् कुनै किसिमको विघ्न बाधाहरू नभएको चेष्टा हुन्छ, त्यो कर्मजन्य नभएर जगतको उपकार अर्थात् कल्याणका लागि मात्र भएको हुन्छ। हे राजन, योगको अभ्यासमा लागेका योगीले अन्तरात्माको शुद्धिका लागि परमात्मा विश्वरूपको त्यो सर्व पाप विनाशक अर्थात् सबै पापहरूको विनाश गरिदिने स्वरूपको नै चिन्तन अर्थात् उपासना गर्दछन्। जसरी वायुसँग सम्बन्ध स्थापित गरेर अत्यन्त प्रज्वलित ज्वालाहरूबाट सम्पन्न भएको अग्निले सुकेका तन्द्रा
जो त्यान्द्रा त्यान्द्रीहरूलाई जलाएर भस्म गराइदिन्छ। त्यसरी अन्तरात्मामा निवास गर्नुभएका परमात्मा श्री विष्णुले योगीहरूको सबै पाप भस्म गरिदिनुहुन्छ। यसकारण सबै शक्तिहरूका आधार स्वरूप परमात्मा श्री विष्णुमा आफ्नो चित्त एकाग्रतापूर्वक स्थिर गर्ने कार्यलाई धारणा भनेर भन्ने गरिन्छ। यो शुद्ध धारणा हो। हे राजन, अब तीनवटै भावनाहरूबाट पूर्ण रूपमा अलग रहनुभएका परमात्मा श्री विष्णु मात्र योगीहरूको मुक्तिका लागि तिनीहरूको चञ्चल एवं विलक्षण विषयमा अवस्थित रहने चित्तको शुभ अर्थात् कल्याणदायक आश्रय रहनुभएको छ। हे वीर पुरुष, परमात्मा श्री विष्णुका अतिरिक्त आश्रयका रूपमा रहेका जुन अन्य देवता आदि कर्म योनिहरू रहेका छन् ती सबै अत्यन्त अशुद्ध छन् भनेर बताइएको छ। परमात्मा श्री विष्णुको यो मूर्त स्वरूपले चित्तलाई अन्य आश्रयहरूबाट ममता रहित गराइदिन्छ। यसरी भगवानमा आफ्नो चित्तलाई यथार्थ रूपमा स्थिर गराउने कार्यलाई धारणा भनिन्छ। हे नरेश, कुनै आधार प्राप्त नभएसम्म यस किसिमको धारणा हुन सक्दैन। त्यसकारण परमात्मा श्री विष्णुको मूर्त स्वरूपको ध्यान गर्ने विधिका विषयमा ध्यानपूर्वक सुन्नुहोस् भनेर यहाँ भन्नुहुन्छ। जो अत्यन्त प्रसन्न मुखाकृति र कमलका फूल जस्ता आँखा भएको हुनुहुन्छ एवं सुन्दर गाला र विशाल टाउकोबाट अत्यन्त शोभायमान भइरहनु भएको छ। आफ्ना अत्यन्त सुन्दर कानहरूमा अतिशय मनमोहक कुण्डल लगाउनु भएको छ, जसको विशाल छाती श्रीवत्सको चिन्हबाट सुशोभित भइरहेको छ। जुन भगवान तरङ्गका जसरी त्रिबली अर्थात् नाभिमाथि देखिने 3 लुँदा तथा कमल नाभि भएको पेटबाट शोभा सम्पन्न हुनुभएको छ, जसका लामा लामा 8 अथवा 4 हातहरू छन्, जसका जाँघ र तिघ्रा समान किसिमका स्थिर रहेका छन्, जो सुन्दर चरण कमलबाट सुशोभित हुनुभएको छ, उहाँ निर्मल पिताम्बर धारण गर्नुहुने परब्रह्म परमात्मा स्वरूप भगवान श्री विष्णुको ध्यान अर्थात् उपासना गर्नु पर्दछ। यहाँ बताउनु भएको छ, हे राजन, योगीले मुकुट, श्रीपेज, अमूल्य रत्नादिको माला, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्द र कमरपेटी आदि अलङ्कारबाट सम्पन्न सारङ्ग, धनुष, शङ्ख, गदा, चक्र, तरवार अनि रुद्राक्षका मालाहरू धारण गर्नुभएका भगवानको दिव्य स्वरूपमा आफ्नो चित्तलाई यथार्थ रूपमा एकाग्र गरेर तन्मय भावपूर्वक त्यस समयसम्म ध्यान गर्नुपर्दछ जुन समयसम्म धारणा दृढ हुँदैन, आफ्नो चित्त भगवानमा समर्पित हुँदैन। जब हिँड्दा, डुल्दा, उड्दा, बस्दा अथवा आफ्नो स्वेच्छा अनुसारको कार्य गर्दाका अवस्थामा पनि आफ्नो चित्त परमात्माको स्वरूपबाट अलग हुँदैन, त्यस समयमा आफ्नो उपासना सिद्ध भएको सम्झनु पर्दछ। अब यस्ता प्रकारले चित्त दृढ भइसकेपछि योगीले शङ्ख, चक्र, गदा र सारङ्ग, धनुष आदिबाट रहित स्फटिकको अक्षमाला, यज्ञोपवीत, जनै धारण गर्नुभएका भगवानको अत्यन्त शान्त स्वरूपको चिन्तन अथवा उपासना गर्नुपर्दछ। जब यो साधना पनि पहिलेको जसरी नै स्थिर हुन्छ, त्यसपश्चात मुकुट, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्द आदिबाट रहित हुनुभएका भगवानको स्वरूपको स्मरण गर्नुपर्दछ, यसरी बताइएको छ। अब यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ प्यारो भक्त भागवतहरू। अब बुद्धिमान मनुष्यले आफ्नो अन्तरात्मामा एक प्राकृतिक अवयवबाट सम्पन्न परमात्माको चिन्तन अर्थात् उपासना गरेर फेरि सबै अवयवहरूको परित्याग गरेर केवल अवयवीको चिन्तन अर्थात् उपासना गर्नुपर्दछ। हे राजन, जसमा केवल परमात्मालाई मात्र देख्न सकियोस्, यस किसिमले उपासना गर्नुपर्दछ। यस किसिमले अन्य विषय वासनाहरूको ममताबाट पूर्ण रूपमा अलग भएर जुन एकमात्र अनवरत रूपमा बगिरहने धारा छ, त्यसैलाई ध्यान भनिन्छ। र यो यसभन्दा पहिले बताइएका यमादि 6वटा नियमहरूबाट सम्पन्न हुन्छ। त्यस ध्येय पदार्थको मात्र मनका माध्यमद्वारा ध्यानबाट सिद्ध हुन योग्य र कल्पनाविहीन जुन स्वरूपलाई ग्रहण गरिन्छ त्यसलाई समाधि भनिन्छ। हे पृथ्वीका शासक, समाधिबाट जुन भगवानको साक्षात्कार रूपको विज्ञानले नै प्राप्त गर्न योग्य परब्रह्मको प्राप्ति गराउँदछ र सबै किसिमका भावनाहरूबाट पूर्ण रूपमा अलग भएको आत्माले मात्र त्यहाँसम्म पुर्याउन सक्दछ। मुक्ति प्राप्त गर्नका लागि क्षेत्रज्ञ अर्थात् जीवात्मा कर्ता
र ज्ञानका कारण हुनुहुन्छ। ज्ञान रूपी कारणका माध्यमद्वारा मोक्ष रूपी कार्यलाई सम्पन्न गरेर त्यो विज्ञान अर्थात् आत्मा कृतकृत्य भएर निवृत्त हुन्छ। त्यस समयमा ऊ भगवत भावबाट परिपूर्ण भएर परमात्मासँग अभिन्न हुन्छ, किनकि यसको भेद ज्ञान त अज्ञानबाटै उत्पन्न भएको हुन्छ। भेदलाई उत्पन्न गराउने अज्ञानको पूर्ण रूपमा अभाव भइसकेपछि ब्रह्म र आत्मामा अविद्यमान असत अनि असत भेद कसले उत्पन्न गराउन सक्दछ र यसरी बताइएको छ। सत र असतको भेद कसले उत्पन्न गराउन सक्दछ र? हे खाण्डिक्य, यसरी तपाईँले गरेको प्रश्न अनुसार मैले संक्षेपमा विस्तारपूर्वक योगका विषयमा बताइदिएँ भनेर भन्नुहुन्छ। यहाँ संक्षेपमा विस्तारपूर्वक योगका विषयमा अब मैले बताइदिएँ। अब तपाईँलाई अरू मैले के बताइदिउँ, अरू के सुन्न चाहनुहुन्छ? यदि भनिसकेपछि खाण्डिक्यले अगाडि गएर भन्नुहुन्छ, कथिते योग सद्भावे सर्वमेव कृतं मम तवोपदेशेनाशेषो नष्टचित्तमलो यतः। तपाईँले योगका विषयमा विस्तारपूर्वक बताइदिनु भएर मेरो सबै कार्य सम्पन्न गरिदिनु भयो, किनकि यो उपदेशका प्रभावले मेरो मनमा भएको सम्पूर्ण दोष विकार पूर्ण रूपमा विनष्ट भयो। अब मैले बुझेँ। हे राजन, मैले जुन मेरो भन्ने शब्दको प्रयोग गरेको थिएँ त्यो पनि असत्य नै रहेछ, असत्य नै थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, यी कुरा हामीले एकचोटि मात्र सुन्दाखेरि बुझ्दैनौँ, एकचोटि मात्र हामीले बुझ्ने प्रयत्न गरेर बुझ्दैनौँ। बारम्बार हामीले यहाँ बताएका कुराहरूलाई सुन्ने प्रयत्न गरियो भने बिस्तार बिस्तार बुझ्नुहुन्छ हजुरहरूले प्यारा भक्त भागवतहरु। अब यहाँ हेर्नुहोस्, खाण्डिक्यले भन्दै हुनुहुन्छ कि मेरो भन्ने शब्दको प्रयोग गरेको थिएँ त्यो नै के रहेछ, असत्य रहेछ। मेरो मेरो भनेर के गर्ने, केही छैन हैन। भोलिका दिनमा सबै जान्छ, किनकि ज्ञेय अर्थात् जान्ने योग्य वस्तुको ज्ञाता अर्थात् जानकार पुरुषले यो पनि भन्न सक्दैन, अर्थात् मेरो भन्दैन। म र मेरो यस किसिमको बुद्धि, यस प्रकारको व्यवहार पनि अविद्या नै हो। म मेरो मेरो हैन, म भन्छ भने त्यो पनि अविद्या नै हो। किनकि जुन वचन भन्दा अगोचर अर्थात् देख्न नसकिने छ त्यो वर्णन गर्ने विषय नै होइन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, जो देख्न नसकिने छ, जस्तै म भन्यो, अब म भने को, मेरो भन्यो, अब मेरो भनेको के हो? न यो देख्न सकिन्छ, न यो छुन सकिन्छ। यो बाहिरी जुन छाला छ, हाड छ, यसलाई मात्रै हामीले छुन देख्न सकिने, अरू त हामीले देख्न सुन्न सकिँदैन प्यारा भक्त भागवतहरु। अब यहाँनिर भनियो जुन वचन भन्दा अगोचर अर्थात् देख्न नसकिनेछ त्यो वर्णन गर्ने विषय नै होइन। हे केशीध्वज, तपाईले यसरी यो मुक्तिदायक योगका विषयमा बताइदिएर मेरो कल्याणका लागि सबै कार्य गरिदिनु भएको छ। ओहो, म अत्यन्त धन्य भएको छु। त्यसकारण अब तपाईँ अत्यन्त आनन्दपूर्वक जान सक्नुहुन्छ। अब मैले बुझेँ भनेर यसरी खाण्डिक्यले भन्नुभयो केशीध्वजलाई। त पराशर ऋषिले अगाडि गएर मुनि मैत्रेयलाई भन्नुहुन्छ, यथारह पूजया तेन खाण्डिक्येन सपूजितः आजगाम पुरं ब्रह्म ततः केशीध्वजो नृपः। हे ब्राह्मण श्रेष्ठ, त्यसपछि खाण्डिक्य जनकद्वारा यथायोग्य रूपमा सुपूजित भएर राजा केशीध्वज आफ्नो नगरमा आउनुभयो, पूजित हुनुभयो, सबै कुरा बुझ्नुभयो। त्यस पछाडि राजा खाण्डिक्य जनक पनि आफ्नो छोरालाई राजा बनाइदिनु भयो। ल हेर्नुहोस् है, आफ्नो छोरालाई राजा बनाइदिनु भयो खाण्डिक्य जनकले पनि, र आफू परमात्मा श्री गोविन्दमा चित्त लगाएर, एकाग्रतापूर्वक चित्त लगाएर योग सिद्धिका लागि, तपस्या गर्नका लागि उहाँ वनतिर लाग्नुभयो। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। ल हेर्नुहोस्, श्री गोविन्दमा चित्त लगाउनु पर्यो, आफ्नो घर व्यवहार सबै राज्य होइन कुडुक छोडेर आफू वनतिर लाग्नुभयो तपस्या गर्नका लागि। अब आफूले अब भगवानमा चित्त लगाउँदै अब आफूले त्यही वनमा आफ्नो देह त्याग गरिदिनुहुन्छ। त्यसपछि राजा खाण्डिक्य जनक वनमा गएर यमादि साधनद्वारा परमात्मामा आफ्नो चित्त लगाउनुहुन्छ, स्थिर गराउनुहुन्छ, अनि श्री विष्णु नाम हुनुभएका निर्मल ब्रह्ममा विलीन हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, उहाँ के हुनुभयो, विलीन पनि हुनुभयो। यसको मतलब पराशर ऋषिले मुनि मैत्रेयलाई यही कुरा बताउँदै हुनुहुन्छ। गोविन्दमा हामीले पनि चित्त लगाउँदै विलीन हुने प्रयत्न गर्नुपर्दछ। गोविन्दमा चित्त लगाउनु पर्यो, भगवानमा चित्त लगाउनु पर्यो, भगवतीमा चित्त लगाउनु पर्यो। आफूले मान्ने इष्ट देवी देवतामा चित्त लगाउने चाहे हामीले जुन भगवान मान्छौँ उहाँ नै सर्वव्यापक हुनुहुन्छ होइन। एउटा
उहाँले त्यो नाम मात्र धारण गर्नुभयो, तत्त्व त एउटै हो। तत्त्व त प्यारो भक्त भागवतहरू यसरी बताइएको छ। राजा केसी ध्वज पनि आफ्नो मुक्तिका लागि कर्महरू नष्ट गराउँदै सबै विषयहरूमा आसक्ति कम गर्न थाल्नुभयो। अब बिस्तार बिस्तार यो मेरो, त्यो उसको, होइन, यो राज्य मेरो, यो घोडा मेरो, यो हात्ती मेरो, अथवा श्रीमती मेरी, अथवा मेरो छोरो, यो सबै मेरो मेरो मेरो, यो सब, यो आसक्तिलाई कम गर्न थाल्नुभयो। बिस्तार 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 गरेर हटाउनु पर्यो नि त। एकैचोटि हट्छ त? एकैचोटि केही कुरा पनि हुँदैन। प्यारो भक्त भागवतहरू बिस्तारै बिस्तारै गरेर सबै कुरा छोड्दै जाने। एकैचोटि झट्ट गऱ्यो भने त बिगार भइहाल्छ। ल हेर्नुहोस्, कम गर्न थाल्नुभयो आसक्तिपनलाई। लोभ, ममता, माया, यी सबै कुराबाट अलग हुन थाल्नुभयो। उहाँले निष्काम भावपूर्वक अनेकौं किसिमका शुभ कर्महरू पनि गर्नुभयो। निष्काम भावले, सकाम भावले होइन, मलाई यो फलानु चाहिँ प्राप्ति होस्, मलाई यति धन सम्पत्ति प्राप्ति होस्, मलाई यो चिज प्राप्ति होस्, मलाई त्यो चिज प्राप्ति होस्, न, यो हिसाबले होइन। उहाँले निष्काम भावले शुभ कर्महरू पनि गर्नुभयो। हे ब्राह्मण श्रेष्ठ, यसरी अनेकौं कल्याणदायक कर्महरूको उपभोग गर्नाले उहाँका पाप र प्रारब्ध कर्म सबै नष्ट भएर गए। ल हेर्नुहोस्, अब त्यस प्रकार उहाँले तिनै किसिमका ताप अर्थात् दुःखको विनाश गराउने सिद्धिलाई प्राप्त गर्नुभयो। अवाप सिद्धिमत्यन्ताम तापक्षय फलाम द्विज भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब हामी अन्तिम अध्यायमा आएका छौँ प्यारा भक्त भागवतहरू, जुन अंश 6 को 8 अध्याय हो। यहाँ शिष्य परम्पराको वर्णन गरिएको छ। श्री विष्णु पुराणको महात्म्य र उपसंहार रहेको छ। अब भोलि हामीले एक भाग लगभग श्रवण गर्नेछौँ अनि श्री विष्णु महापुराणको समापन हुनेछ। त्यस पछाडि सम्भव भएसम्म हामीले युट्युबमै राख्ने गरी अर्को कुनै एउटा पुराण सुरुवात गर्नेछौँ प्यारा भक्त भागवतहरू। अब यहाँनिर पराशर ऋषिले फेरि मुनि मैत्रेयलाई बताउँदै हुनुहुन्छ। इत्येष कथितः सम्यक तृतीयः प्रतिसञ्चरः आत्यन्तिको विमुक्तिर्या लयो ब्रह्मणि शाश्वते। हे मैत्रेय, यस प्रकार यहाँ भन्नुहुन्छ, मैले तेस्रो आत्यन्तिक अर्थात् लगातार हुने प्रलयका विषयमा तपाईलाई बताइदिएँ भनेर भन्नुहुन्छ नि। यसैबाट जीवहरूले शाश्वत ब्रह्म स्वरूपमा विलीन हुने अवसर प्राप्त गर्दछन्। मैले तपाईले प्रश्न गरे अनुसार सर्ग, प्रतिसर्ग, वंश, मनवन्तर, वंशहरूको चरित्रका विषयमा सबै कुरा बताइदिए। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव भवतो गदितं मया। सबै मैले प्रष्ट रूपमा बताइदिएँ। वंशहरूको चरित्रको विषयमा पनि मैले बताइदिएँ। यो विष्णु पुराण सबै किसिमका पापहरूको विनाश गरिदिने क्षमता भएको अनि सबै शाखाहरूमध्ये सर्वोत्कृष्ट मोक्ष प्राप्तिको अपरिहार्य साधन हो श्री विष्णु महापुराण भनेको। त्यसैले त अब सबै पुराणको यहाँ आफ्नो महत्त्व छ प्यारा भक्त भागवतहरू। श्रीमद् भागवत महापुराणको आफ्नै महत्त्व छ, श्री शिव महापुराणको आफ्नै महत्त्व छ, श्री विष्णु पुराणको आफ्नै महत्त्व छ प्यारा भक्त भागवतहरू, हैन? श्री विष्णु महापुराणको, श्रीमद्देवी भागवत महापुराणको आफ्नै महत्त्व छ। त्यसैले पुराणहरूका आफ्ना महत्त्व छन्, आफ्नो यहाँनिर विशिष्टता छ। यो पुराण सबै किसिमका पापहरूलाई विनाश गरिदिनेवाला छ। यो पुराणका कथाहरूले सबै पापहरू हाम्रो नाश हुन्छ। हे मैत्रेय, तपाईलाई यो पुराणका विषयमा सुन्नका लागि अत्यन्त उत्साहित भएको देखेर यसका बारेमा जस्ताको तस्तै मैले तपाईलाई सबै कुरा बताइदिएको छु। अब तपाईलाई जे सुन्न मन लागेको छ त्यो सोध्नुहोस्। अब के सुन्ने इच्छा छ म बताइदिन्छु भनेर प्रश्न गरेपछि मैत्रेय मुनिले अगाडि गएर भन्नुहुन्छ, भगवान कथितं सर्वं यत् पृष्टोऽसि मया मुने श्रुतं चैतन्यमया भक्त्या नान्यत प्रष्टव्यमस्ति ते। प्रश्न गर्नुहुन्छ, हे मेरो भगवान, मैले हजुरसँग जे जति प्रश्न गरेको थिएँ ती सबैका विषयमा हजुरले मलाई बताइदिनु भएको छ। प्रष्ट रूपमा मैले बुझेको पनि छु। अत्यन्त श्रद्धा साथ भक्तिपूर्वक मैले पनि सुने। ल हेर्नुहोस्, मुनि मैत्रेय के भन्नुहुन्छ? श्रद्धा साथ भक्ति साथ मैले सुने। हेर्नुहोस् है, अब मेरो मनमा कुनै किसिमको जिज्ञासा रहेको छैन।
मलाई केही सोध्नु पनि छैन अब भन्नुहुन्छ यहाँ प्याराभक्त भागवत। हजुरको कृपाका प्रभावले गर्दा मेरो अन्तरात्मामा उत्पन्न भएका सबै दुविधा नष्ट भए। मेरो अन्तरात्मा अत्यन्त निर्मल स्वच्छ भयो। अब मैले सबै कुरा बुझेँ। मैले सृष्टि स्थिति र प्रलयको कथाका विषयमा ज्ञान हासिल गरिसकेँ। हजुरले जुन जुन कुरा बताउनु हो त्यो मैले हृदयङ्गम गरेको छु। हे गुरुदेव, हे मेरो भगवान, 4 किसिमका राशि र 3 किसिमका शक्तिहरूका विषयमा मैले ज्ञान हासिल गरिसकेँ। 3 किसिमका भावनाहरूका विषयमा पनि मलाई राम्ररी ज्ञान प्राप्त भयो। हे ब्राह्मण श्रेष्ठ, हजुरका कृपाको प्रभावले गर्दा मलाई यो सम्पूर्ण संसार परब्रह्म परमात्मा श्री विष्णुभन्दा अलग नभएको ज्ञान प्राप्त भयो। अब आएर मैले जाने यो सारा संसार भगवान श्री विष्णुमै विलिन भएको रहेछ। उहाँकै रौँ रौँमा चाहिँ सारा ब्रह्माण्डहरू रहेछन्। मैले यो कुरा पनि बुझेँ भन्नुहुन्छ नि मुनि मैत्रेय। विष्णुभन्दा अलग रहेनछ। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके, है, ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयं जगत, यसरी भनिन्छ। यो सारा संसार परमात्मा श्री विष्णुकै स्वरूप हो। त्यसकारण अब कुनै पनि कुरा जान्ने चाहना रहेको छैन। तर अब यहाँ अगाडि गएर अलिकति केही प्रसङ्गहरू रहेको छ प्याराभक्त भागवतहरू, जुन मुनि मैत्रेयले के भन्नुहुन्छ र पराशर ऋषिले के उत्तर दिनुहुन्छ, भोलिको अन्तिम भाग हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरिनारायणको जय होस्।